नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। प्रदेश सरकार प्रभावकारी सञ्चालन नभए संघीयताको कार्यान्वयन असम्भव रहेको मुख्यमन्त्रीहरूको निष्कर्ष। प्रादेशिक संरचना अनुसार कानुनी, वित्तीय र प्रशासनका व्यवस्थापन हुनुपर्नेमा जोड। पारवहन क्षेत्रमा नेपाललाई ऐतिहासिक उपलब्धि। चीनका सबै बन्दरगाह प्रयोग गर्न पाउने, भारतसँगको परनिर्भरता घट्ने। सिरिया सरकारले विद्रोही लक्षित रासायनिक आक्रमणको तयारी गरेको अमेरिकाको आरोप। र साफ सुजुकीका फुटबलमा नेपालले भोलि बङ्गलादेश विरुद्ध खेल्ने, नेपाललाई जित्नै पर्ने दबाब। मुख्य समाचारका हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रदेश सरकार प्रभावकारी सञ्चालन नभए संघीयता कार्यान्वयन असम्भव रहेको निचोड निकाल्दै प्रदेशका मुख्यमन्त्रीहरूको भेला सकिएको छ। केन्द्र र स्थानीय तह फरक रूपमा पहिलेदेखि क्रियाशील रहेको र संघीयताले थपेको नयाँ संरचना प्रदेश भएकाले सोही अनुसार कानुनी, वित्तीय र प्रशासनको व्यवस्थापनमा भेलाले जोड दिएको छ। स्रोत साधन, भौतिक पूर्वाधार, आवश्यक जनशक्ति र कानुनको अभावमा प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै भेलाले संघीयता मजबुत बनाउन प्रदेश सरकार बलियो र प्रभावकारी हुनुपर्ने र यसका लागि संघले आवश्यक सहयोग गर्नुपर्ने निष्कर्ष निकालेको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सात प्रदेशका मुख्यमन्त्रीहरूको भेला भए पनि कर्णाली प्रदेशका मुख्यमन्त्री भने स्वास्थ्यका कारण अनुपस्थित रहे। पोखरामा भएको दुई दिने भेलाले नौ बुँदे साझा धारणा बनाएको छ। संघीयताको कार्यान्वयनमा उच्चस्तरीय राजनीतिक संरचना गठनको माग। समृद्ध नेपाल, सुखी नेपाली लक्ष्य हासिल गर्न प्रदेश सरकारको प्रभावकारी सञ्चालन र संघीयताको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको प्रधानमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय राजनीतिक प्रशासनिक संरचना, अन्तर प्रदेश समन्वय परिषदको स्थायी सचिवालय गठन गरी प्रदेश र सङ्घबीचको पुलको भूमिका निर्वाह गर्नुपर्ने निर्णय भेलाले गरेको गुरुङले बताउनु भयो। प्रदेश मन्त्री परिषदले निर्णय गरी स्वीकृतिका लागि पठाएका सुझाव र प्रस्तावलाई मन्त्री परिषदको सचिवालयले समयमै सम्बोधनको व्यवस्था मिलाउन पनि भनिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सरकार चलाउँदा अनुभव गरेका विषय र भविष्यमा संघीयताको सहज एवं प्रभावकारी कार्यान्वयन, प्रदेशको समृद्धि र आर्थिक विकासको लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्धको सुस्पष्टता र सुदृढीकरणबारे आपसी छलफल गरी साझा निष्कर्षमा पुगेको बताउनुभयो। लमजुङमा नेपाली 1000 दरका 5 थान नक्कली नोट फेला परेका छन्। एउटै नम्बर अङ्कित 1000 दरका नक्कली नोट बजारमा छ्यापछ्याप्ती भेटिएपछि आर्थिक कारोबारमा संलग्न ग्राहक तथा वित्तीय संस्थामा त्रास फैलिएको छ। बजारमा देखेको नक्कली नोट बैंकदेखि सहकारीसम्म तथा सहकारी हुँदै ग्राहकसम्म अर्को बैंकसम्म पुगेको छ। बेसी सहनगरपालिका 8 सेराका ईश्वर कुमार श्रेष्ठले स्थानीय अन्नपूर्ण बचत तथा ऋण सहकारीबाट 1000 दरका 100 नोट रहेको 1 लाख रुपैयाँको बन्डल लगेर राष्ट्रिय वाणिज्य बैंकमा जम्मा गर्दा 1 थान नक्कली नोट भेटिएको हो। सो नोटको बन्डलमा सनराइज बैंकको छापसहितको टाँचा लगाएको थियो। स्थानीय मेगा बचत तथा ऋण सहकारीमा बजारमा किस्ता सङ्कलन गरेर आएका बजार प्रतिनिधिबाट 1000 दरका 2 थान नक्कली नोट पुगेको थियो। ती दुवै नोट एउटै नम्बरका छन्। बेसी सहरकै संयुक्त भूपुसैनिक बचत तथा ऋण सहकारी संस्थाबाट रिलायंस फाइनेंसमा जम्मा गर्न लगेको रकममा समेत 1000 रुपैयाँको नक्कली नोट फेला परेको छ। यस्तै नेपाल बचत तथा ऋण सहकारी संघको बेसीसर स्थित फिल्ड कार्यालयबाट नारी बचत तथा ऋण सहकारीले ल्याएको 1 लाख रुपैयाँको बन्डलमा 1000 रुपैयाँको 1 थान नक्कली नोट भेटिएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारीले बरामद नक्कली नोट जफत गरेर राष्ट्र बैंक पठाउने तयारी गरेका छन्। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख इन्स्पेक्टर राजेन्द्र अधिकारीले नक्कली नोट प्रकरणबारे औपचारिक जानकारी नभएको बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। दोलखामा आधा बनिसकेका तर पूरा नभएका 8वटा झोलिङ्गे पुल अलपत्र परेका छन्। जिल्ला विकास समिति दोलखा अस्तित्वमा रहेका बेला 8वटा झोलिङ्गे र 3वटा गाडी गुड्ने पुलको निर्माण सुरु भएको थियो। ती सबै पुलहरू जिल्ला समन्वय समिति अस्तित्वमा आएपछि अलपत्र भएका हुन्। जिल्ला समन्वय अधिकारी तुलसी गौतमका अनुसार आधाउधी सम्पन्न भइसकेका पुलहरूको बाँकी बजेट नआएकाले अलपत्र भएका हुन्। पुल अभाव खेपिरहेका भीमेश्वर नगरपालिका 4 का हिरा चौला गाईले जिल्ला विकास समितिबाट सम्झौता गरेर पुल बनाउने काम सुरु गरेको तर अहिले पैसा आएन भन्दै कार्यालय पन्छी रहेको बताउनुभयो। अपुरा झोलिङ्गे पुलहरू बनाउने जिम्मा केन्द्रले नै लिए पनि जिल्ला समन्वय समिति र स्थानीय तहहरूबाट बजेट नपठाएको जिल्लाकै इन्जिनियरहरू बताउँछन्। सिटिजन बैंकले हुम्लामा पहिलो पटक एटीएम सेवा सुरु गरेको छ। बैंकले जिल्ला सदरमुकाम सिमकोटमा रहेको बैंकमा एटीएम सेवा सुरु गरेको हो। हुम्लामा सिटिजन बैंकका सिमकोट सहित 2 वटा शाखा छन्। अर्को शाखा सदरमुकामदेखि दक्षिण सर्केघाट गाउँपालिकामा रहेको छ। तेस्रो शाखा उत्तरी तिब्बत सीमा जोडिएको नामखा गाउँपालिकामा खेल्ने तयारीमा रहेको बैंकले जनाएको छ। सिमकोटमा राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंक गरी 3 वटा बैंक भए पनि कृषि विकास बैंकले बैंकिङ कारोबार सुरु गरेको छैन। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरीले यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।